रासोपाको समर्थक सदस्य अनि कार्यकर्ताहरूले के उनीहरू चाहिँ अर्कै ग्रहको मान्छे हो, यत्तिकै त्यो के अरे जादुवाला हो, हामीहरू प्रवृत्तिको जमानाको मान्छे हो भनेर पोख्थ्यो तिमीहरूले होइन। अनि तिमीहरूको हालखबर ठिकै छ, सन्चै आराम कुशलै छौ नि? किनभनेदेखि हालखबर सोध्नुपर्छ कि कोही व्यक्ति दुःखमा परेको बेलामा के छ तिमीलाई, ठिक छ भन्यो भनेदेखि सान्त्वना मिल्छ कि यो चाहिँ मानव धर्म हो। त्यसले गर्दाखेरि सोधेको है। अनि यो तलको भिडियो चालु गरिरहेको छु, त्यो पनि हेर्दै गर्नु होला है। किनभनेदेखि नि ढुङ्गे युगमा लाग्यो, प्रविधिको जमाना छ अहिले, टेक्नोलोजी कहाँ पुगिसक्यो, मेसिन कहाँ पुगिसक्यो भन्छौ होइन। अनि तिमीहरूको वरिष्ठ नेता अब सबैको प्रधानमन्त्री भनौँ न, अनि प्रधानमन्त्रीले हामी स्पिड एक्सप्रेसवाला गाडी हो भनेर भन्छ त होइन। 6 गतेदेखि सुरु भएको महाधिवेशन, खै त 6 गतेदेखि सुरु भएको 7, 8, 9, 10, 11 कतै भइसक्यो त, सकेको छैन त अहिलेसम्म पनि। अनि खै यसमा प्रविधि प्रयोग गर्नु पर्दैन, ट्याक्क मेसिन लगाउने, ठक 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 कहाँ कहाँ छ नामावलीको कसको छ कता कता गरेर ठ्याक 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 सघाउनु पर्छ होइन, खै त हो। त्यसले गर्दाखेरि के आधा ज्ञान के भन्छ बुझ्नु है। अनि हाम्रो नेपालको भौगोलिक अवस्था, हाम्रो नेपालको आर्थिक अवस्था, हामी सबै कुराहरूले गर्दाखेरि हामीहरू त्यसको पछि लाग्ने अवस्था भइसकेको छैन। तर यसको मतलब यो होइन है अनि संसार कहाँ पुगिसक्यो विज्ञान प्रविधिमा होइन, त्यसमा चाहिँ हामी प्रयोगै गर्नु हुँदैन भन्ने होइन। त्यो संसार सँगसँगै हामीहरू हिँड्नुपर्छ। तर हाम्रो देशको परिवेश र परिस्थितिमा चाहिँ तिमीहरूले भनेको जस्तो नारा लागु हुँदैन के। त्यही भएर बुझ्नु, कतिपय कुराहरू नबुझ्नु त गल्ती होइन नि त, तर बुझी बुझ पचाउनु चाहिँ त्यो चाहिँ गल्ती मात्रै होइन, अपराध। अनि यो अवस्थामा चाहिँ राज्य विरुद्धको अपराध, राज्य विरुद्धको अपराध किन भनेको भने अहिले यो गलत धारमा गइरहेको, गलत एउटा उद्देश्य लिएर गइरहेको जस्तो देखिएको छ कि हो। यो यस्तो अवस्थामा चाहिँ साथ दिनु भनेको चाहिँ आफू पनि त्यसको भागीदार बन्नु हो कि। त्यसले गर्दाखेरि बिउजिनुहोस्, बुझ्नुहोस्। अहिले गाउँबाट आएको छ त्यहाँनिर प्रतिनिधिहरू होइन, अनि कार्यकर्ताहरू कति दुःख भइरहेको छ भनेर उहाँहरूले कस्तो आफ्नो दुःख व्यक्त गर्न, कतिजनाले त छोडेर हिँड्नु भएको छ। सबैको आर्थिक स्थिति त यो के अरे राष्ट्रपाले चुनाव जित्नको लागि प्रयोग गरेको अल्गोरिदम र मिडिया म्यानिपुलेसन जस्तो एकैछिनमा गडङ बिग्रेको ठाउँमा टक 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 बिल्डिङ बनाएर सरर गरेर सुइँ कार कुदायो, त्यस्तो छैन कि हाम्रो जिन्दगी हो। त्यसले गर्दाखेरि अहिले त तपाईँहरू ठ्याक्कै आफै सरिक हुँदाखेरि थाहा पाउनु भयो नि त के रहेछ त भित्री माथिको पदाधिकारीहरू मेन टाउकेहरूको के रहेछ त नियत, कस्तो तरिकाले गइरहेको छ त भन्ने कुरा त बुझ्नु हो नि। त्यसले गर्दाखेरि के जब जागा तब सबेरा भन्छ, जाग्नुहोस्, बुझ्नुहोस्। अनि ढुङ्गे युगमा लग्यो भनेर भन्नुहुन्छ नि, उहाँले नि ढुङ्गे युगमा लगेको, अनि त्यसपछिबाट डोजरले हुने 1 घन्टाको कामलाई मान्छेलाई लगायो भन्नुहुन्छ नि। डोजरले हुन्छ भन्ने कुरा उहाँलाई थाहा नहुने कुरा हो, तर त्यहाँ मान्छे खटाउनुहुन्छ। त्यो किन भन्दाखेरि मान्छेहरूलाई जाँगरिलो बनाएको कि हामी अल्छी भइसकेका छौँ। अनि त्यसपछि दिनभरि काम पनि छैन अनि गर्दैनौँ पनि के हामीहरू। त्यसले गर्दाखेरि गर्नुपर्छ भनेर जागरुक गराएको, त्यो चाहिँ शारीरिक श्रम मात्रै होइन कि मानसिक चाहिँ नि के भन्छ त्यसलाई जागरुक के सुचारू काम गर्नुपर्छ आफूलाई भन्ने कुरा चाहिँ नि उहाँले चाहिँ त्यो गराएको कि थाहा नपाएर होइन। त्यहाँनिर 15 मिनट बोल्नु के अरे दिएको, 10 मिनट 15 मिनट बोल्नु दिएको त्यहाँ संसदको रोस्टरमा कस्तो बोल्नुहुन्छ, तर जस्तो मान्छे त्यस्तै व्यवहार गर्नुहुन्छ क्या। त्यसले गर्दाखेरि बुझ्नुहोस्, हाम्रो देश, हाम्रो माटो, हाम्रो परिवेश र हाम्रो स्थिति अवस्थालाई सुहाउने नेतृत्व भनेको मात्र अर्को साम्पाङजी हो क्या। अनि अहिले यहाँ हेर्नु त उहाँ कोसँग गफ गरिरहनु भएको छ, कुन चाहिँ समुदायसँग, त्यो समुदायको मान्छे चाहिँ प्रतिनिधि चाहिँ जानुभएको छ नि त हाम्रो रमेश प्रसाईजी होइन त। उहाँले के भन्नुभयो त, यसरी मागेर खानेहरूको लागि म बोल्दिनँ भन्नुभएको छ कि। मागेर खानु मान्छेको रहर हुन्छ, परिस्थिति त्यस्तो पर्छ, समय त्यस्तो आइदिन्छ, बाध्यता हुन्छ कि। अनि अब बाँकी बन्नुपर्छ भन्नु पर्दैन होला नि त। जुन छ नि यो सामाजिक सञ्जालमा सर बिगारो घर बनायो अनि त्यसपछि एउटा नेताको टाउको राखिदियो, त्यो चाहिँ उसमा मात्रै है सञ्जालमा मात्रै काम लाग्छ।
यथार्थमा काम लाग्दैन